मेरो साइन अनुसार अभिवादन टक्राउन चाहन्छु।
र आजको यो भेटघाट कार्यक्रम विशेष गरी हामी युकेमा बसोबास गर्ने धेरै दाजुभाइहरूले आयोजना गरेका हौँ र यो हाम्रो चौथो जमर्को हो र यसमा हामीले हाम्रो चेलीबेटीहरू र उहाँको परिवारहरूलाई निमन्त्रणा गरेका थियौँ र तपाईँहरू यहाँ हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकारेर उपस्थित भइदिनु भयो। त्यसको लागि म र सम्पूर्ण लेगे परिवारको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद मेजर रिटायर्ड खुसीमान गुरुङज्यू तपाईँलाई म धेरै भन्न चाहन्छु। उहाँले गर्दा चाहिँ हामी हरेक वर्ष लेगे दाजुभाइहरूको रूपमा हामी एकै ठाउँमा अन्य लेगे दाजुभाइहरूको जमर्कोमा वर्षमा एकपटक भए पनि हामी लेगे दाजुभाइहरूको रूपमा एकपटक वर्षमा एउटा पारिवारिक जमघट गर्न पाइयोस् सम्मान स्वरूप बोलाउन पाइयोस् निम्तो बोलाउन पाइयोस् भन्ने एउटा हेतु हो जुन जमर्कोलाई मूल रूप दिनको लागि धेरै कष्ट र धेरै दुःख गर्नुहुने म मेजर रिटायर्ड खुसमान गुरुज्यूलाई धेरै धन्यवाद गर्न चाहन्छु। उहाँले भन्नुभएको कुराहरू अत्यन्तै जायज कुराहरू हो भन्ने मलाई लाग्छ। आजभन्दा भोलि भोलिभन्दा पर्सि यो वर्षभन्दा अर्को वर्ष अर्को वर्षभन्दा पनि अर्को वर्ष अझ हाम्रो यो पारिवारिक माहौल वृहत हुँदै जाओस् हाम्रो निकटताहरू हाम्रो नेबरहुडहरूमा सबै अपिल गर्न पाइयोस् यो चाहनाहरू तपाईँ हाम्रो प्रयासबाट मात्र पुरा हुनेछ र हामी सधैँभरि लेगे दाजुभाइहरू एउटा पारिवारिक माहौलमा यही प्रयासहरूले गर्दा मात्र हामी अगाडि बढ्नेछौँ। अझ भोलिको समयमा हाम्रो क्रियाकलापहरू हाम्रो कार्यक्रमहरू अझ वृहत हुँदै जाओस् त्यो नै म यहाँलाई अवगत गराउन चाहन्छु। शैक्षिक क्षेत्रमा र अन्य क्षेत्रहरूमा जस जसले सफलताहरू हासिल गर्नुभएको छ सफलता हासिल गर्नुहुने महानुभावजीहरूलाई आज हामीले यही माहौलमा सम्मान गर्ने र बधाई दिने कार्यक्रम छ अगाडि दिइदिनु होला र हामी हाम्रो नेमी रोलमा राखेर हाम्रो कार्यक्रममा राख्नेछौँ। शैक्षिक क्षेत्रमा लगायत अन्य क्षेत्रमा सफलता हासिल गर्नुहुने कोही महानुभावजीहरू हाम्रो लिस्टबाट छुट्नु भएको छ भने कृपया मलाई अगाडि नामहरू सारिदिनु होला म आफ्नो कार्यक्रम तालिकामा राख्नेछु। र हाम्रो सेलिब्रिटीहरूले आएको छ सेलरोटीहरू ड्रिङ्क्सहरू त्यसको लागि हामी सम्पूर्ण लेगे दाजुभाइहरू यहाँको लागि अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ धन्यवाद दिन चाहन्छौँ। अहिलेलाई भने म यहाँलाई पुनः त्यही अनुरोध गर्न चाहन्छु हाम्रो स्टार्टअप कार्यक्रम चलिरहेको छ र औपचारिक कार्यक्रमलाई एकैछिन यहीँनिर अर्को औपचारिक कार्यक्रम जुन कार्यक्रम भनेको हाम्रो शैक्षिक क्षेत्र लगायत अन्य क्षेत्रमा सफलता हासिल गर्नुहुने महानुभावजीहरूलाई सम्मान गर्ने कार्यक्रम छ त्यो केही समयपछि हामी सुन गर्ने नै छौँ। अहिलेलाई भने फेरि पुनः गफामा फर्काउनु होला र हाम्रो अझै पनि टिप्पण्यापन कार्यक्रम अगाडि गइरहेको छ र त्यही समयमा एकैछिन बोल्नु होला र यहाँको उपस्थितिको लागि पुनः एकपटक लेगे दाजुभाइहरू तर्फबाट यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद।
टाइम्स.net हेरेर बसिराख्नु हुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मानवजीवहरूमा म मनोज गुरुङको हार्दिक नमस्कार. अहिले हामी बेलायतमा लेगे दाजुभाइहरूको वार्षिक भेटघाटको यो ठाउँमा छौँ. वार्षिक रूपमा हुने जुन भेटघाट कार्यक्रम हो यो स्यामुल कोड स्कुल फार्मरोमा भइरहेको छ र अहिले पनि हामी उक्त कार्यक्रमको केही झलकहरू यहाँलाई हामी देखाउन लागिरहेको छौँ र उहाँले दिनुभएको प्रतिक्रियाहरू उहाँहरूलाई कस्तो लागिरहेको छ त्यो कुराहरू एकैछिन सुन्नतिर हामी लाग्दैछौँ. अहिले यस हाम्रो वार्षिक लेगे दाजुभाइहरूको वार्षिक भेटघाट कार्यक्रममा अहिले मेरो साथमा हुनुहुन्छ यस कार्यक्रमका मुख्य संयोजक मेजर रिटायर्ड खुसीमान गुरुङ एमबियुका धर्मपत्नी काकी हुनुहुन्छ मन्जु गुरुङ. अहिले उहाँको साथमा छु र उहाँलाई म आजको कार्यक्रम कस्तो लागिरहेछ उक्त प्रश्न लिएर म कुराकानीतर्फ प्रवेश गर्न लागिरहेको छु. काकी यहाँलाई हाम्रो यो एभरेस्ट टाइम्स डट नेटको कार्यक्रममा यहाँलाई स्वागत छ. थ्याङ्क यू सो मच बाबु. अनि यहाँलाई आजको कार्यक्रम कस्तो लागिरहेको छ? एकदमै रमाइलो भइरहेको छ. विशेष गरी यो चाहिँ वर्षेनी हाम्रो लिए दाजुभाइहरूले हाम्रो चेलीबेटीहरूलाई वर्षमा एकचोटि चाहिँ उहाँहरूसँग भेटघाट गर्ने अनि उहाँहरूसँग चिनापर्ची गर्ने नयाँ दिदीबहिनीहरूसँग भेटघाट गर्ने एउटा सुनौलो अवसर प्रदान गर्नको लागि यो आयोजना गरिन्छ. अनि अहिले चाहिँ एकदमै रमाइलो भइरहेको छ. दिदीबहिनीहरू आउनुभएको छ होइन, खानपिन गर्दै हुनुहुन्छ. एकदमै रमाइलो भइरहेको छ अहिलेसम्म चाहिँ. अहिलेसम्म निकै रमाइलो भइरहेको छ र निश्चय पनि फेरि केही समयपछि पनि रमाइलो हुने नै छ. कलाकारहरू आउँदैछ भन्ने मैले जानकारी पाएको छु र सरस्वती भन्नुपर्दा पहिले गएको वर्षहरू र अहिलेको कार्यक्रममा अहिलेसम्म भन्नुपर्दा फरक के पाइराख्नु भएको छ? खासै केही फरक छैन यसमा चाहिँ. पहिला हामीले 2-3 वर्ष अगाडि सञ्चालन गर्दा पनि यस्तै खालको एकदमै रमाइलो माहौल थियो हाम्रो यस भेटघाटमा. अनि अहिले पनि त्यस्तै खालको दाजुभाइ दिदीबहिनीहरूको एक प्रकारको आत्मीयपन खालको माहौलमा हामीले चाहिँ पाइरहेको छौँ. खासै त्यस्तो कुनै फरक छैन. झनै रमाइलो चाहिँ भइरहेको छ. उहाँहरूसँग नयाँ नयाँ दिदीबहिनीहरू आउनुभएको छ. अर्को एक प्रकारको नौलो अनुभव पनि बटाउँदैछ. अब एभरेस्ट टाइम्स डट नेट हेरेर बसिरहनु हुने हाम्रो सम्पूर्ण मानवजीवलाई अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ कि? एकदम थ्याङ्क यू सो मच. तपाईँहरूले यो प्रोग्राम हेरिदिनुहुन्छ होला अनि अवश्य पनि एभरेस्ट टाइम्स डट नेटमा चाहिँ हेर्ने गर्नुहोस्. धेरै धन्यवाद काकीलाई. अहिले उहाँ हुनुहुन्थ्यो मन्जु गुरुङ, हाम्रो आजको यस कार्यक्रम संयोजकका धर्मपत्नी अर्थात् काकाका धर्मपत्नी काकी हुनुहुन्थ्यो, मेजर खुसीमान गुरुङजीकी धर्मपत्नी हुनुहुन्थ्यो. धन्यवाद काकी केही समय हामीलाई दिनुभएकोमा. धेरै धेरै धन्यवाद भाव तपाईँलाई पनि. धन्यवाद. अहिले हामी बेलायतको यस लेगे दाजुभाइहरूको भेटघाट कार्यक्रममा छौँ र अहिले हाम्रो साथमा हुनुहुन्छ
मेजर रिटायर्ड खुशीमान गुरुङ एमबिओ अहिले हाम्रो साथमा हुनुहुन्छ र उहाँसँग हामी केही प्रश्नहरू गर्न लागिरहेको छौँ। सबैभन्दा पहिले काका, हाम्रो कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। अहिलेसम्म कस्तो लागिरहेको छ आजको यस कार्यक्रम? आजको यो कार्यक्रम हामीले जुन तरिकाबाट चाहिँ आयोजन गरेको छौँ त्यो अनुसार अगाडि बढिरहेको छ र अहिलेसम्म जति पनि हाम्रो आउनुपर्ने हाम्रो गेस्टहरू अर्थात् चेलीबेटी र उहाँको परिवारहरू आइसक्नु भएको छ र यो कार्यक्रम अझै अब केही औपचारिक कार्यक्रम र साथै खानपिन र मनोरञ्जनको कार्यक्रम बाँकी भएको म अवगत गराउँछु। अनि काका, पहिले भए गरेको कार्यक्रमहरू गए वर्षकोहरूभन्दा र अहिलेको वर्षमा के फरक पाउनुहुन्छ? गत वर्षको कार्यक्रमहरूभन्दा अहिलेको कार्यक्रममा हामीले अलिकति व्यवस्थित तरिकाबाट चाहिँ आयोजन गर्न सकेको छौँ जस्तो लाग्छ र त्यस्तै प्रकारले जति पनि हाम्रो उपस्थित हुनु पर्ने अनि हुन सक्ने हाम्रो पाहुनाहरू र दाजुभाइहरू हुनुहुन्छ उहाँहरू पनि समयमै आइसक्नु भएको मैले महसुस गरेको छु र बेलायतमा बसेर यसरी कार्यक्रमहरू व्यवस्थापन गर्दाखेरिको कठिनाइहरू को बारेमा केही प्रकाश पारिदिनुहुन्छ कि? कुनै पनि कार्यक्रम आयोजन गर्नको लागि अब थुप्रै कठिनाइहरू आउन सक्छन् तर कार्यक्रम आयोजन गर्दाखेरि अब सबैले मद्दत गर्छ भनेदेखि त्यो सजिलैसँग हामीले आयोजन गर्न सक्छौँ र यसमा पनि हाम्रो यो लेगे दाजुभाइहरूको भेटघाट कार्यक्रम चौथो कार्यक्रम हो र यस कार्यक्रम आयोजन गर्नको लागि मलाई मद्दत दिनुहुने हाम्रो थुप्रै दाई भाइहरू हुनुहुन्छ त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ यो कार्यक्रम आयोजन गर्नको लागि चाहिँ मलाई चाहिँ एकदमै सजिलो भएको महसुस गरेको छु। धनमन काका, उहाँ हुनुहुन्थ्यो मेजर रिटायर्ड खुशीमान गुरुङज्यू जसले यो कार्यक्रमको संयोजन गरिराख्नु भएको छ। धनमन काका, तपाईँलाई तपाईँको समय हामीलाई दिनुभइदिएकोमा तपाईँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। थ्याङ्क यू काका, धन्यवाद। अहिलेको यो समयमा यो कार्यक्रममा हाम्रो साथमा हुनुहुन्छ ज्वाइँको तर्फ चेलीबेटीको तर्फबाट ज्वाइँको रूपमा आउनुभएको छ, ज्वाइँ हुनुहुन्छ अमर तोर्जे तमो। स्वागत गरौँ उहाँलाई हाम्रो कार्यक्रममा। स्वागत छ भेना तपाईँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। यहाँ आज यस लेगेहरूको कार्यक्रममा चाहिँ नि आज ज्वाइँको तर्फबाट भाग लिन पाउने मलाई एकदमै खुसी लागेको छ। आज एकदम रमाइलो र खुसीको एकदमै अनुभव भइरहेको छ र मलाई एकदम खुसी लागिरहेको छ। यो खुसीको अनुभव हुँदाहुँदै तपाईँलाई गए वर्ष र यो वर्षमा अर्को भिन्नताको रूपमा भन्नुपर्दा कस्तो अनुभव भिन्नता पाइराख्नु भएको छ? यसमा गएको वर्षमा भन्दा यसपालि धेरै मान्छेहरू चाहिँ नि बाक्लो भएको मैले महसुस गरेँ र अहिले युकेमा सबै ठाउँमा जस्तै हामीले पनि पहिलो सुरुमा दाजुभाइको यस्तै भेटघाट गरेको म आफैले हो मेरो दाजुभाइकोमा म सम्भवत युकेमा पहिलोचोटि होला। अहिले हाम्रो 9 वर्ष भइसकेको छ र यहाँहरूकोमा पनि यसरी 4 वर्ष अहिले र परार पनि म कुनै पनि वर्षमा मैले मिस गरेको छैन गर्दाखेरि यहाँहरूकोमा पनि एकदम सदस्यहरू बढेको म देखेँ र यो एकदमै राम्रो हाम्रो चाहिँ प्रक्रियाहरू हो र राम्रो सुरुवात भइरहेको छ। धन्यवाद भेना तपाईँलाई तपाईँको अमूल्य समय हामीलाई दिइदिनु भएकोमा र आजको कार्यक्रम रमाइलो गर्नुहोला र फेरि पुनः एकपटक यहाँलाई चाहिँ यहाँको समयको लागि धन्यवाद। धन्यवाद र म सम्पूर्ण चेलीबेटी हाम्रो ज्वाइँको तर्फबाट यहाँ लेगे परिवार हाम्रो ससुरालाई म फेरि धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद भेना। उहाँ हुनुहुन्थ्यो ओहो ओम दाई नमस्कार आरामै हुनुहुन्छ? अनि दाई कतिखेर पाल्नुभयो? म आज अलिक ढिलो भएँ किन ट्राफिक साह्रै लामो थियो, ट्राफिक जाममा परेँ गर्दाखेरि चाहिँ 2 घन्टाको बाटो 4 घन्टा लाग्यो आज मलाई। तर दाई त मभन्दा अगाडि नै आउनुभयो होला? होइन, आफूभन्दा अलिक ढिलो नै हो म आज चाहिँ। दाई कहाँ बस्नुहुन्छ? म ननिटनमा बस्छु। ननिटन भनेको चाहिँ यो मिडल्यान्डमा पर्छ, यहाँबाट करिब करिब तपाईँको चाहिँ 2 घन्टा चाहिँ ट्राभल समय लाग्छ। निकै टाढा रहेछ होइन दाई? निकै टाढा नै छ बाबु। अनि आजको कार्यक्रममा यति टाढाबाट पाल्नुभयो र तपाईँलाई कस्तो महसुस भइरहेको छ? मनोज बाबु यो भनेर साध्य छैन, आफ्नो दाजुभाइहरू आफ्नो चेलीबेटीहरू भेट्न पाउँदाखेरि साह्रै रमाइलो लागिरहेको छ। यो कार्यक्रम मेरो विचारमा अनन्तकालसम्म होस् भन्न म चाहन्छु। यो सबै चाहिँ के हो हाम्रो दाजुभाइहरूको योगदानले गर्दाखेरि हो, विशेष गरेर चाहिँ हाम्रो चाहिँ खुशीमन भाइ अनि आफूसहित लगाएर धेरै दुःख गर्नुभएको छ गर्दाखेरि चाहिँ यसमा चाहिँ म आफूलाई चाहिँ धेरै धेरै ठुलो धन्यवाद भन्न चाहन्छु। धन्यवाद ओम भाइ। बेलुकासम्म बस्नुहुन्छ हुन त?
होइन म अलि बिजी पनि छु आज गर्दाखेरि अलिक छिटो जान्छु कि वर्षको एकपटक हुने कार्यक्रममा पनि दाई पूर्ण सबै एकै दिन लिएर नआउनु दाई यसपालि चाहिँ अलिक त्यस्तै भयो तर नेक्स्ट टाइममा चाहिँ म चाहिँ फुल टाइम लिएर आउने विचार गर्दैछु ठिक छ ओम दाईको यो प्लान अर्को वर्ष पुरा होस् र हामी बिहानदेखि बेलुकासम्म हाम्रो चेलीबेटीहरूसँग सँगै बस्न पाइयोस् अहिले भने दाईको यो छोटो समय हाम्रो दिनुभएकोमा धेरै धेरै धन्यवाद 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 दाई अहिले हामी यस कार्यक्रम हलभित्र छौँ र हाम्रो साथमा हुनुहुन्छ एकजना अत्यन्तै अग्रज आदरणीय बुवा हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्न लागिरहेछौँ बुवा नमस्ते तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँलाई कस्तो लागिरहेछ आजको कार्यक्रम मलाई चाहिँ धेरै राम्रो लागेछ हाम्रो लेखी परिवार यहाँ यति साह्रै धेरै के अरे नेपालबाडी जम्मा भएको जमघर भएर एकदम लेखी परिवार जम्मा देख्दाखेरि म धेरै नै खुसी लागेछु अनि यहाँहरूको यो खुसी सँगसँगै जे होस् म तपाईँलाई अर्को एउटा प्रश्न गर्न चाहन्छु यहाँ फौजमा हुनुहुन्थ्यो होइन फौजमा कति वर्ष बस्नुभयो कति रहनुभयो फौजीमा 26 वर्ष गरेँ 26 वर्ष फौजीमा रहँदाखेरि कहाँ कहाँको अनुभव छ तपाईँसँग खै मेरो अनुभव त अब लडाइँको कुरा गर्ने हो भने अब के अरे 1943 सालमा अब भर्ती भएको अब त्यो लडाइँमा चाहिँ बहादुरी पाएको मान्छेहरू तिनीहरूले चाहिँ अब सन्तानमा आउँदै तिनीहरूलाई फेरि हुर्रे हुर्रे जस्तो अब गजेगले होइन आगम सिंह राई हाँ हो त्यस्तो त्यस्तो होला हामीले निकै नै सन्तरमा आएर उसलाई स्वागत गऱ्यो होइन त्यो गर्दाखेरि हामीले धेरै कुराहरू चाहिँ बिगारेको जो होस् तपाईँले चाहिँ लडाइँमा निकै समयहरू बिताउनु भयो र त्यो बेलामा निकै लडाइँको समयहरू पनि थियो होइन गजेघलेहरू के तपाईँहरूसँग पल्टनमा हुनुहुन्थ्यो गजेघली छ एउटै पल्टन फिप गोर्खा हो म पनि पहिला फिप गोर्खाको हो तर पछिमा चाहिँ छ वर्षमा सर्यो होइन सर्यो भन्दाखेरि अब त्यही हो अनि बुवा आजको यो जुन माहौल छ यो कार्यक्रम छ यो कार्यक्रम निकै रमाइलो मानिरहेछ भनेर तपाईँले भन्नुभएको छ केही समय बस्नुहुन्छ आमा बस्छु केही केही बस्छु अनि अन्तमा केही कुरा तपाईँलाई मनमा लागेको कुराहरू केही भन्नु मन लागेको छ भने छोटकरीमा भनिदिनु होला अन्तमा जाँदा जाँदै हुन्छ र छोटकरी भन्दाखेरि अब आज म अब यो समाजको अगाडि यसरीमा बोल्न पाउँदाखेरि म एउटा निकै ठुलो भाग्यवानी जस्तो लाग्छु एउटा भाग्यकै कुरा नै हो जो पायो उसैले अब यस्तो समय मौका नै पाउँदैन मैले भन् पाउँदाखेरि म आफै नै अब गर्व मान्दछु धन्यवाद बुवा तपाईँको समयको लागि र तपाईँको यो कुराकानीको लागि म अत्यन्तै यहाँलाई चाहिँ एभरेस्ट टाइम चट्नेको तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु धेरै धन्यवाद नमस्कार बुवा अहिले हाम्रो साथमा हुनुहुन्छ तमुदी एसोसिएसन युकेका पूर्व अध्यक्ष मेजर रिटायर लालबहादुर गुरुङज्यू अनि त्यसै गरी प्रोफेसर नारायण लेगे गुरुङज्यू हाम्रो साथमा हुनुहुन्छ अहिले हामी हलभित्र छौँ उहाँलाई हामी एक दुई प्रश्नहरू गर्नेछौँ आजको कार्यक्रम कस्तो लागिरहेको छ र सबैभन्दा पहिलो प्रश्न म मेजर रिटायर लालबहादुर गुरुङज्यूलाई गर्न लागिरहेको छु नमस्कार पुष्पा हाम्रो कार्यक्रममा स्वागत छ तपाईँलाई एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा धन्यवाद अङ्कल आजको कार्यक्रम अहिलेसम्म कस्तो लागिरहेको छ तपाईँलाई एकदम यहाँको चाहिँ अहिले एटमोस्फियर चाहिँ एकदम पिसफुल अनि एकदम पारिवारिक चाहिँ भेला भएको चाहिँ एकदम महसुस गरेको छु एकदम थरोली एकदम आइएम इन्जोइङ इट थरोली धेरै धेरै धन्यवाद तपाईँको जुन यो खुसी महसुस भइरहेको छ यसमा अर्को प्रश्न गरिहालौँ यहाँलाई पहिले गए वर्षकोमा पनि मैले हाम्रो पुसैलाई देखिरहेको छु र पहिले र अहिले आजको कार्यक्रममा छोटकरीमा भन्नुपर्दा के फरक पाउनुभएको छ पहिलोको चाहिँ सायद पहिलो पटक या दुई दोस्रो पटक भएर चाहिँ अलिकति भएर होला अहिले चाहिँ उहाँहरूले चाहिँ अहिले ल्याङ्गे परिवारले चाहिँ धेरै अनुभव गरेर चाहिँ अहिलेको चाहिँ लेआउट सेटअप इत्यादि हेर्दाखेरि एकदम नै चाहिँ एकदम राम्रो लागिरहेको छ मलाई भिन्नता चाहिँ त्यो छ पहिलो चाहिँ अलिकति क्राउडेड र अलिकति
छ्यासेमिसे ऊ थियो अहिले चाहिँ एकदम खुल्ला अनि हेर्दाखेरि एकदम आनन्द चाहिँ त्यो महसुस गरिरहेको छु मैले पहिलाको भन्दा धेरै विकास भएको महसुस गर्नुभयो हाम्रो पुसैले उहाँलाई धेरै धन्यवाद हाम्रो कार्यक्रममा उहाँले समय दिनुभयो उहाँ हुनुहुन्थ्यो मेजर रिटायर्ड लालबहादुर गुरुङज्यू धेरै धेरै धन्यवाद पुसै तपाईँले हामीलाई छोटो समय दिनुभएकोमा म पनि चाहिँ म चाहिँ ल्याङ्गे परिवारको चाहिँ ज्वाइँ परे म पाहुना हो अनि तपाईँहरूले चाहिँ मलाई चाहिँ सम्झेर चाहिँ यसरी बोलाइदिनु भयो भने मेरो चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु जस्तै तपाईँहरूको मुख्य यहाँ प्रोफेसर नारायण गुरुङ ल्याङ्गे गुरुङजी यहाँ हुनुहुन्छ अनि उहाँसँग चाहिँ अहिले म हाम्रो चाहिँ दुःख सुखको कुरा इत्यादि गर्दै एकदम आनन्द लिइरहेको छु म धन्यवाद अङ्कल थ्याङ्क यू भेरी मच मेजर रिटायर लालबहादुर गुरुङज्यू र त्यसै गरी मैले अघि नै भनिसकेको छु हामीसँग हुनुहुन्छ प्रोफेसर नारायण गुरुङज्यू पनि हुनुहुन्छ र उहाँसँग पनि फेरि कुराकानीलाई अगाडि बढाइहालौँ कानवा तपाईँलाई आजको कार्यक्रम कस्तो लागिरहेको छ एकदम राम्रो लागिरहेको छ सर्वप्रथम यो कार्यक्रमले यति राम्रो बनाउनु सफल बनाउने म चाहिँ यहाँ फाङ्बो नजिक रहेका चाहिँ के अरे हाम्रो मिलन भाइ जो फोटो खिचिराख्नु भएको छ र त्यसबाट चाहिँ के अरे अब मनोज मेरो तिमी छोरा र लगायत हाम्रो लोक छोराहरू र कुनै पनि कार्यक्रमलाई व्यवस्थापनको आवश्यकता पर्छ यो व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनुमा चाहिँ र हाम्रो दाजुभाइहरूले यति राम्रो मेहनत गरेको म मलाई चाहिँ त्यही देखेर अति आनन्द लागिरहेको छ धन्यवाद कानवालाई र उहाँ हुनुहुन्थ्यो प्रोफेसर नारायण नेगी गुरुङज्यू र अहिले भने उहाँहरूसँगको हाम्रो कुराकानीलाई यही ठुङ्गाउँ धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई धन्यवाद कानवा तपाईँलाई पनि धन्यवाद सम्मान प्रकट गरिदिनुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु मिस निरूपा लेगे गुरुङज्यू र उहाँले हालसालै बिजनेस म्यानेजमेन्टमा ग्रेजुएट गर्नुभएको छ ग्रिनिज युनिभर्सिटीबाट मिस निरूपा लेगे गुरुङ आयो यसरी प्रतिनिधि पाउँदा र म पनि साह्रै नै खुसी छु र नानीले पनि अझै झन् प्रगति गर्दै झन् राम्रो आउनु होस् भन्ने म अनुरोध गर्दछु र तपाईँहरू पनि अब यहाँ अब लेगे परिवारहरू यसरी अब यति धेरै अब त्यो नेपालबाट अब यतापट्टि उतापट्टि गरेर युपी जस्तो जग्गामा जमघाट भएर यति धेरै मैले अब देख्न पाउँदाखेरि म त धेरै खुसी लाग्यो सुमी बहिनीले टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टमा ग्रेजुएट हुनुभएको छ युनिभर्सिटी अफ लन्डनबाट र अहिले करेन्टली ट्रिनिटी कलेज युनिभर्सिटी अफ वेल्समा एमबिए गर्दै हुनुहुन्छ जुन अर्को खुसीको कुरा हो सुमी लेगे गुरुङज्यू र यो अहिलेको यो समयमा यो अवसरमा यो सफलताप्रति धेरै शुभकामनाहरू दिँदै धेरै बधाईहरू दिँदै हामी सम्मान प्रकट गर्न चाहन्छौँ र म उक्त सम्मान दिनुहुनको लागि म क्याप्टेन नरबहादुर गुरुङज्यू बाजेलाई म विनम्र अनुरोध गर्न चाहन्छु फेरि एकपटक मिसेस टेल फेरि पनि बिराएँ देव लेगे गुरुङको श्रीमती हुनु रहेछ मिसेस सुमी लेगे गुरुङज्यू र उहाँले ग्रेजुएट गर्नुभएको छ टुरिज्म एन्ड हस्पिटल म्यानेजमेन्टमा युनिभर्सिटी अफ सनल्यान्डबाट र एमबिए गर्दै हुनुहुन्छ ट्रिनिटी कलेज युनिभर्सिटी अफ वेल्सबाट गर्दै हुनुहुन्छ र यो गल्तीको लागि माफ गर्नुहोला फेरि पनि यहाँहरूसँग गल्ती नगर्ने एउटा प्रण चाहिँ गर्छु मान्छे नहो गल्ती हुन्छ स्वीकार्नुहोला आमन्त्रण गर्न चाहन्छु उहाँ बेमबहादुर काका बेमबहादुर लेगेज्यूको सानो छोरा हुनुहुन्छ सानो ठुलोमा फेरि मिक्स भयो यहाँ अघि मैले ठुलो हो काका भनेको उहाँ हो भन्नुभएको थियो तर यो हो भन्ने बेलामा उहाँले खानामा हेर्नु भएन मैले फेरि खानामा त्यहाँ आउने बेलामा उहाँले हेर्नु
सरस ठुलो छोरा हो मैले ठिकै भनेको थिएँ ए भनेपछि सुदन लेगे गुरुङज्यू कृपया आइदिनु होला उहाँ हुनुहुन्छ सानो छोरा बेमबहादुर लेगे गुरुङज्यू सानो छोरा हुनुहुन्छ उहाँहरू दमौलीमा बस्नुहुन्छ र अहिले अरुणमा बस्दै आउनुभएको छ र पनि यस ड्यासमा आमन्त्रण गर्न चाहन्छु सुदन लेगे गुरुङ सुदन नआइपुगेको मैले खबर यहाँ प्राप्त गरेँ अब भने म बेमबहादुर काकाकै ठुलो छोरा सरस लेगे गुरुङसित पढाउन लागिरहेको छु उहाँ मोर्गेज एडभाइजर क्वालिफाइड मोर्गेज एडभाइजर हुनुहुन्छ र करेन्टले उहाँले मम्समा अहिले कार्यरत हुनुहुन्छ निकै पपुलर पनि हुनुहुन्छ उहाँज्यू र उहाँलाई पनि म सम्मान गरिदिनु हुनको लागि र बधाई ज्ञापन गरिदिनु हुनको लागि म क्याप्टेन नरबहादुर बाजेलाई म विनम्र अनुरोध गर्न चाहन्छु कार्यक्रम सकिएपछि आजको दिन कस्तो भयो भनेर ठिक ठिकै भयो भन्नु पर्ला मैले पनि यो कतैवटा सारेको हो तर कहाँबाट कसले दिएको सारेको सारेको पाना कसले दिएको छ मुना हनुख्यारी मिसेस हुनुपर्ने मिस भएछ मिसेस विष्णु लेगे गुरुङज्यू हो त यहाँ बुहारी नै छ बुहारी अफ बेमबहादुर लेगे फ्रेन्ड फ्रम समौली दमौली समौली दमौली दमौली अलिक समौली भन्ने ठाउँ पनि रहेछ क्यारे सामौली र उहाँले नर्सिङमा डिप्लोमा गर्नुभएको रहेछ किङस्टन कलेजबाट नर्सिङमा डिप्लोमा धेरै धेरै बधाई छ र हाम्रो धेरै धेरै शुभकामना छ अब आउने दिनहरूको लागि धेरै बधाई छ डक्टर अफ कुमार हुनुभएको छ ब्याचलर इन डेन्टल सर्जन र उहाँले गर्नुभएको छ पिपुल सेन्ट्रल कलेज हस्पिटल काठमाडौँबाट उहाँले ग्रेजुएट गर्नुभएको छ र उहाँ हुनुहुन्छ डेन्टल सर्जन र अहिले उहाँहरू बस्दै आउनुभएको छ नाइन टर्नमा ममता गुरुङ र उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म क्याप्टेन नरबहादुर बाजेलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भनिहाले आज गल्ती गर्ने क्रम मेरो जारी नै रहनेछ फेरि काकाले सुधार्नु भएको छ यहाँनिर होमवर्क राम्रो नभएपछि यस्तै हो काम पठाउनु भएन त्यसपछि चाहिँ गल्ती भइहाल्यो माफ गर्नुहोला बिजनेस म्यानेजमेन्टमा फ्रम मिडल सेक्स युनिभर्सिटीबाट उहाँले बिजनेस म्यानेजमेन्टमा ग्रेजुएट गर्नुभएको छ र मिडल सेक्स युनिभर्सिटीबाट र उहाँ हुनुहुन्छ दीक्षित लेगे गुरुङज्यू र उहाँलाई पनि बधाई र सम्मान गरिदिनु हुनको लागि म बाजेलाई अनुरोध गर्न चाहन्छु क्याप्टेन नरबहादुर गुरुङज्यूलाई उक्त सम्मान र बधाई प्रकट गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु किङ्स इन्टरनेसनल हेड गर्ल्स कन्टेस्ट 2014 विनर हुनुहुन्छ मिस प्रतिष्ठा लेगे गुरुङज्यू किङ्स इन्टरनेसनल हेड गर्ल्स कन्टेस्ट 2014 विनर हुनुहुन्छ मिस प्रतिष्ठा लेगे गुरुङ र उहाँ लोकबहादुर लेगे गुरुङको छोरी हुनुहुन्छ र उहाँलाई पनि बधाई ज्ञापन गर्नको लागि सम्मान दिनुको लागि म बाजेलाई अनुरोध गर्न चाहन्छु क्याप्टेन नरबहादुर गुरुङज्यू अनुरोध गर्न चाहन्छु र उहाँलाई सघाइराख्नु भएको छ मेजर रिचार्ड खुसीमान गुरुङज्यू र उहाँका धर्मपत्नी मन्जु गुरुङ बाजेलाई क्याप्टेन नरबहादुर गुरुङज्यूलाई भाइ बहिनीहरूलाई र भाउजूहरू अथवा दिदीहरू मेरो नाटक हिसाबले
दाजुहरू अथवा भाइहरू सम्पूर्णलाई म बधाई दिँदै र शुभकामना दिँदै म काका र काकीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी धन्नै तिन महिना अगाडि मेरो पनि यात्रा हस्पिटलको रह्यो। मलाई बेमबहादुर काकाले भन्दै हुनुहुन्थ्यो, बाबु भन्नु है के भएको, केही हिसाबले भए पनि शिक्षामूलक हुन्छ भनेर भन्नुभएको थियो। र त्यसले गर्दाखेरि म अलिकति अनुमति चाहन्छु खास वास्तवमा के भएको हो भनेर। उनीहरूले भन्दाखेरि सुरुमा एउटा उनीहरूको मेडिकल भाषामा भन्दा एउटा बिरामीको एउटा सबै चिजहरू हेरेर उनीहरूले सुरुमा पत्ता लगाउन सकेन के भएको भनेर, र उनीहरूले ब्रेन ह्यामरेज इन्टरक्रेनियल प्रेसर भनेर भन्यो, र पछि वास्तवमा यो प्यारासाइटिक इन्फेक्सन रहेछ जुन चाहिँ काँचो मासुबाट हाम्रो शरीरमा आउँदैछ। त्यो प्यारासाइट जुन हामी देख्न सक्दैनौँ, त्यो माइक्रोस्कोप पनि मात्रै देख्छ होला सायद, र त्यो जुन प्यारासाइट जुन जुगा टेपवर्म भनौँ हाम्रो जिउमा आइसकेपछि एउटा समयमा रगतको माध्यमबाट त्यो टाउकोमा जाँदो रहेछ। खेलो रमाइलो साँझैमा, रमाइलो साँझैमा, राख्छु तिमलाई मलो स्यो कालेजी माझैमा, लङ्गाउमा फुलै फुलेको माथि माथि हो हिमालको काखीमा, मालचरी सँगै डुलेको रमाइलो साँझैमा, रमाइलो साँझैमा, राख्छु तिमलाई मलो स्यो कालेजी माझैमा, लङ्गाउमा फुलै फुलेको माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको माथि माथि हो हिमालको काखैमा, मालचरी सँगै डुलेको सम्पूर्ण लेङ्गे परिवारका मेम्बर साहबहरू अनि साथै लेडिजहरू, म चाहिँ मेरो नाम चाहिँ रिटायर्ड मेजर जिसोला लोदक गुरुङ, अनि म चाहिँ माथि फेरि तपाईँहरू चाहिँ हरेक क्षेत्रबाट अब पोखराको वरिपरिबाट चाहिँ सबै त्यतैबाट हुनुहुन्छ होला, त म चाहिँ माथि लेकाली गुरुङ सिक्लेस, मेरो गाउँको नाम चाहिँ खेलाङ। सो उता सिक्लेस चाहिँ घाङरुङ जस्तै अलि ठुलो गाउँ त्यसको त्यहीँ छेउछाउमा पर्छ, अनि अपोजिट त्यसको चाहिँ उत्तरपट्टि पूर्वपट्टि चाहिँ ताङटिङ, हाम्रो जित मिसेस जित चाहिँ आउनुभएको छ, जित चाहिँ उहाँ सुदानमा हुनुहुन्छ। गर्दाखेरि चाहिँ अहिले मलाई चाहिँ फेरि म भाषण दिने यताउता चाहिँ यहाँ त अब भेटघाट गरेर गफसँग चाहिँ मस्त हुन्छ भन नदिनु पऱ्यो भने चाहिँ भन्दा चाहिँ, तर सबै ज्वाइँहरूको तर्फबाट एटलिस्ट एक दुई कुरो भनिदिनु पऱ्यो भने चाहिँ यहाँ के अरे कोअर्डिनेटिङ टिमले चाहिँ आएर चाहिँ यसो भन्नुभयो र बाध्यतै पऱ्यो, र गर्दाखेरि सम्पूर्ण लेगे ज्वाइँहरूको तर्फबाट तपाईँहरूले यस्तो राम्रो प्रबन्ध मिलाएर एज एउटा परिवार जस्तो गरेर चाहिँ एकदम शान्त वातावरण एकदम राम्रो लाग्यो, त्यसको लागि चाहिँ हामी सबै ज्वाइँहरूको तर्फबाट एकदम हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि अङ्कलले भन्नुहुन्थ्यो त अङ्ग्रेजीमा भनेको भन्नुहुन्थ्यो, सायद साइनोमा ठिकै होला, म अङ्कलले भन्ने गर्छु। धन्यवाद अङ्कल मेजर लालबहादुर गुरुङज्यू, र यसै गरी अझ कार्यक्रमलाई एउटा रौनक दिनको लागि अझै महत्त्वपूर्ण बनाउनको लागि हामी बिचमा यो जुन यो ड्यास छ यो ड्यासबाट
सबै हिसाबले सबैको तर्फबाट भला खुसारी गरौँ भन्ने हिसाब मैले त मेरो आफ्नो दाजुभाइ मेरो बहिनीहरूलाई मात्रै चिन्छु तर आफ्नो लेखे दाजुभाइहरूको पनि सन्तान को हो केही थाहा हुँदैन नि त त्यस कारण आई थिङ्क इट्स बेटर इफ यु मुभ अराउन्ड है त्यही भएर मैले चाहिँ त्यो मुभमेन्ट गर्न खोजेको अनि यताबाट पछाडिबाट चाहिँ हाम्रो दिलमाया दिदीले चाहिँ ज्वाइँहरूले पनि चेलीबेटीलाई अलिकति राम्रो स्याहार सुसार गरेछ कि छैन त्यो पनि अलिकति जानकारी होस् भन्ने कुरा अलिकति है ज्वाइँहरू प्लिज अलिकति है हामी स्टेजमा छौँ तपाईँहरू प्लिज है नेक्स्ट टाइमको लागि प्रिपेयर हुनु तपाईँहरूले केही नराम्रो गरेछ भने फेरि फोन खोलेर आउँछ त खुसीमान दाई भाउजू ज्वाइँहरू प्लिज जेलस नहुनु होला यहाँ फोटो सेसन चाहिँ हामी लेडिजको मात्रै चलिरहेछ भनेर तपाईँहरूको पनि एउटा ज्वाइँलाई मात्र लिनु पर्ला फेरि छुट्टै एकपल्ट अगाडि आइदिनु न प्लिज हामी सबै त भाउजू पनि खाइ भाउजू कम्युनिकेसनको हिसाबले होइन हामीभित्रमै आफ्नो किसिमको एउटा भनौँ न क्वालिफिकेसनहरू छ स्किल्सहरू छ जुन चाहिँ अवश्य तपाईँहरूलाई म कि मेरो ब्याकग्राउन्ड पनि थाहा छैन होला म जान्ने भनेर भन्न खोजेको होइन कि हामीभित्रमा भएको जुन चाहिँ हाम्रो स्किललाई युटिलाइज गर्यो भने हामी एकदम पावरफुल हुन सक्छौँ नि त फर इक्जाम्पल होइन अब हाम्रै भा अब अर्को नानीहरू पनि के गरिरहेका छन् त्यस कारण सायद तपाईँहरूलाई अब राम्रोसँग हाम्रो रिलेसन बढ्यो भने बिल्डअप भयो भने हाम्रो यो लेखेको दाजुभाइहरूको जुन चाहिँ नि हजुरको हो त्यसमा चाहिँ अब रादर देन ह्याभिङ दिस अल द टाइम जहाँ रक्सी यस्तो यस्तो खाने भने दाइहरूले केही गरेको कुराहरूलाई हामीहरू बहिनीहरूले अरू कुरा किसिमले नै सहयोग गर्न सक्छ प्र्याक्टिकल हेल्प गर्न सक्छ हजुरहरूलाई कुनै प्रोग्रामहरू गर्न लाग्छ भने त्यसमा पनि फन्ड रेजिङमा पनि गर्नसक्छ होइन नेपालीहरूले गरेको कार्यक्रम मोर अर लेस सिमिलरै हुन्छ जसले पनि खान्छ जिनापासी गर्छ त्यो ल्होसार बनाउँछ यही यही कार्यक्रम गर्छ तर हामीले गरेको कार्यक्रमको एउटा किसिमको चेलीबेटी र दाजुभाइको जुन सम्बन्ध छ त्यो सम्बन्धले पनि अलिक मिनिङफुल परिकारले कुनै किसिमले हाम्रो नौलो योगदान दियो भने चाहिँ सायद इट विल बी मोर फ्रुटफुल होला भन्ने मेरो विचार छ तर त्यसको लागि हामी अहिलेको उमेरसम्मको मान्छेले त मेन्सन गर्छ तर हाम्रो यो जेनेरेसन पछिको लागि पनि यो कन्टिन्युस होस् भन्ने किसिमको जुन चाहिँ नि त्यो भावना जागृत गर्नको लागि Yeah.
Oh!
Oh,
जय भाइ, रमाइलो छ। दाजुभाइको जय जय होस् ल। धन्यवाद दिदी, धन्यवाद अङ्कल। आजको कार्यक्रम कस्तो रह्यो? एकदम सिम्पल, साह्रै नै असल र एकदम रमाइलो, र साह्रै नै डिस्ट्रेस गर्नलाई एकदम असल थियो, किनभने एटमोस्फियर अनि त्यहाँ इष्टमित्रहरू सबै भेटघाट गर्न जाँदा अनि सबैले चाहिँ एकदम फ्रेन्डली फ्यामिली फिलिङ चाहिँ देखाएको हुनाले यसमा चाहिँ मलाई साह्रै खुसी लाग्यो। मेरो विचारमा अरूको पनि सब त्यस्तो चाहिँ मैले देखेँ, उहाँहरूको बोलाइ चालै अनि हिँडाइ अनि जो फेसियल एक्सप्रेसन इत्यादि हेर्दाखेरि साह्रै नै एकदम खुसी जस्तो देखियो। अनि तपाईँहरूलाई चाहिँ अब ल्याङ्गे परिवार चाहिँ हामी ज्वाइँ परिवारको तर्फबाट, ज्वाइँहरूको तर्फबाट फेरि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। थ्याङ्क यू भेरी मच। थ्याङ्क्स अङ्कल, एभरेज टाइम डट नेटलाई समय दिनुभएकोमा धेरै धन्यवाद। थ्याङ्क यू एभरेज टाइम। यस, हाम्रो मिलन जी अब यहाँ फोटोग्राफर यहीँ हुनुहुन्छ, उहाँहरूले यस्तो आएर दुःख गरेर यो ल्याङ्गे परिवारमा यसरी खिचेर प्रचार प्रसार गरिदिनु भएकोमा उहाँहरूलाई चाहिँ एभरेज टाइमको सबै मेम्बरहरूलाई सेयर होल्डरहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ हार्दिक धन्यवाद। अनि तपाईँहरूको चाहिँ सम्पूर्ण परिवारको भने जस्तो फलोस फुलोस भविष्यमा। थ्याङ्क्स अङ्कल। उहाँ हुनुहुन्थ्यो रिटायर मेजर लालबहादुर गुरुङज्यू, तमुदी एसोसिएसन युकेका भूपू अध्यक्ष, आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो। उहाँको प्रतिक्रिया थियो यो भने रमाइलो हुँदै रमाइलो हजुर धन्यवाद। थ्याङ्क यू। अहिले हामी थियौँ बेलायतमा लेखे दाजुभाइहरूको वार्षिक भेटघाट कार्यक्रममा, र हामी सम्पूर्ण प्रतिक्रिया दिनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, र एभरेस्ट टाइम्स डट नेट हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीहरूलाई माया गरेर बेला बेला तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ, अझै साथ दिइराख्नुहोला। र अहिले भने म मनोज गुरुङलाई पनि बिदा दिनुहोस्। त्यसै गरी क्यामरामा दाई हुनुहुन्छ हाम्रो मिलन दाई, मिलन दाईलाई पनि बिदा दिनुहोस्। हस् त, धन्यवाद।